Hello students, welcome back to our channel Organization. So as like previous videos, this video is also for those students who have chosen computer science in class 9 and 10. So our previous videos are computer science Qbasic related programs are just solve out garde. So this video is also for the same thing and for the students of class 9 and 10. So आज हामी चाहिँ एकदमै simple and normal program गर्न गएको छौं है. Maximum we will be doing 3 programs. And that is even or odd, positive, negative, or zero, and in last one, you say average number, find out the answer, right? So let's directly head toward question number 1. So question number 1 is here. It says write a program in Qbasic to input a number and check whether it is even or odd. Simply case write a program in Qbasic. Yani Qbasic program लेख्नु पर्यो जसमा चाहिँ हामीले एउटा नम्बर राख्नु पर्यो त्यो नम्बर चाहिँ इभन हो कि अड हो भनेर खोज्नु पर्यो एकदम सिम्पल छ है जस्तै मैले एउटा नम्बरलाई लेख्छु त n भन्ने एउटा नम्बर लेखेँ मैले है n भन्ने नम्बर चाहिँ अब इभन हो कि अड हो भनेर थाहा पाउनु पर्यो क्या अब यो दुईटा हो कसरी थाहा पाउँछ हामीले कसरी यसलाई चाहिँ लाइक हामीले सिम्बलाइज गर्न सक्छौँ कसरी चाहिँ हामीले थाहा पाउन सक्छौँ भन्दाखेरि चाहिँ यसको रिमाइन्डर हेरेर थाहा पाउन सक्छौँ है यसको रिमाइन्डर हेरेर चाहिँ थाहा पाउन सक्छौँ रिमाइन्डर मात्र कसरी निकाल्छ हामीले रिमाइन्डरलाई मात्र काउन्ट गर्ने या रिमाइन्डरलाई निकाल्ने त हाम्रो डिभिजन के हो मोडुलस डिभिजन हो मोडुलस डिभिजनले के गर्छ रिमाइन्डर निकाल्ने काम गर्छ सो यदि कुनै पनि नम्बरलाई चाहिँ हामीले फर्स्ट लाइक डिभिजिबल डिजिट हो नि त यो त 1 पनि डिभिजिबल डिजिट नै हो बट रिमाइन्डर एक्चुअली निकाल्ने चाहिँ 2 ले चाहिँ अलिक डिफरेन्स पार्छ नि त 2 या 10 2 या त 10 ले डिभाइड गर्दाखेरि त्यो कुनै पनि नम्बरलाई 2 या 10 ले डिभाइड गर्दाखेरि यदि त्यसको रिमाइन्डर 0 आउँछ भने त्यो इभन भइहाल्यो 1 आउँछ भने त्यो के भयो अड भइहाल्यो एकदम सिम्पल छ र त्यो रिमाइन्डर चाहिँ केले काउन्ट गर्छ मोडुलस डिभिजनले काउन्ट गर्छ टु फाइन्ड द रिमाइन्डर मोडुलस डिभिजनको त्यो फंक्सन नै हो है सो एकदम इजी छ दैट्स व्हाई लेट्स डाइरेक्टली हेड टुवर्ड्स द प्रोग्राम है विदाउट वेस्टिङ एनी टाइम सो एज लाइक अलवेज म आज पनि के गरिदिन्छु भने क्लास 10 लाई नै फोकस गर्दा चाहिँ म मोडुलर प्रोग्रामिङ सल्भ आउट गरिदिन्छु क्लास 9 मा पछि गएर के कुन चाहिँ स्टेटमेन्टहरु गर्नुपर्छ भने म यहाँनिर सिम्बलाइज गरिदिन्छु है ओके ल फर्स्टमा के गर्छ हामीले सधैँ using function and function use गरेको छ है सधैँ function and function बाटै सुरु गर्छौँ हैन त अब function and function बाट सुरु गर्दाखेरि चाहिँ के गर्नु पर्यो फर्स्टमा डिक्लेयर गर्नु पर्यो केमा प्रोग्राम गरिरहेको भनेर डिक्लेयर गर्नु पर्यो हो अब यो त हामीले चेक गरेर हो त्यसैले चेक लेख्छौँ यसमा है अब हेर्नुस् यसको आउटपुट केमा आउँछ भन्दाखेरि अल्फा न्यूमेरिक भ्यालु आउँछ अल्फा न्यूमेरिक भ्यालु भनेको ए टु जेड भ्यालुलाई चाहिँ हामीले अल्फा न्यूमेरिक भ्यालु भन्छ हो सो अल्फा न्यूमेरिक भ्यालुमा आउने भएर यसमा के लाग्छ अहिले हाम्रो स्ट्रिङ लाग्छ है स्ट्रिङ लाग्छ र इनपुट के दिउँ एन भनेर चाहिँ एउटा इनपुट दिउँ है एउटा नम्बर हामीले सिम्पली राख्यो र चाहिँ एनले डिफाइन गरिदियो है त सिएलएस एन भित्र गएर स्टोर गरिदियो भनौँ न इनपुट एन्टर अ नम्बर अब यहाँनिर चाहिँ के गर्छ हामीले प्रोग्रामभित्र चाहिँ एउटा नम्बर राख्छौँ र त्यो नम्बर चाहिँ कहाँ गएर स्टोर गरिदिन्छु एनमा गएर स्टोर गरिदिन्छु अब 2 लाइन म यहाँ छोडिदिन्छु र यहाँ के गरिदिन्छु एन्ड भनेर लेखिदिन्छु है अब के गर्छ भन्दाखेरि सब मोड्युल अन गर्छु फंक्सन चेक स्ट्रिङ एन अब सिम्पल यसमा केही गाह्रै छैन क्या इफ एन्ड मोड मोड अलि क्यापिटलले लेख्नु है त्यसलाई if and mod 2 ले नै डिवाइड गरौँ 0 यदि n लाई चाहिँ मोडुलस डिभिजन 2 ले डिवाइड गर्दा 0 आयो भने के भयो त्यो चेक भित्र पठाउन चेक स्ट्रिङ भित्र चाहिँ के जानु पर्यो हाम्रो चेक स्ट्रिङ भित्र चाहिँ त्यो इभन नम्बर भनेर जाओस् रे है त्यो इभन नम्बर भनेर जाओस् ए छैन 0 आएन रे 1 आयो रे अब चेक स्ट्रिङ भित्र के जान्छ अड नम्बर भनेर जान्छ एकदम सिम्पल छ है यो प्रोग्राम पनि बुझ्न एकदमै सजिलो खाले हो है यो प्रोग्राम अब इफ युज गरेर चाहिँ एन्ड इफ गर्ने परिहाल्यो अब यसमा बाँकी गर्नु पनि केही छँदै छैन यसमा एन्ड फंक्सन हेर्नुहोस् त कति सजिलो छ अब हामीले यहाँबाट कमान्ड केमा पठाइदिन्छ चेक स्ट्रिङमा पठाइदिन्छ त्यसैले म यहाँ गएर चेक स्ट्रिङ लेख्छु इक्वल्स टु र चेक स्ट्रिङको भ्यालु कहाँभित्र हालिदिन्छु एक्स स्ट्रिङ भित्र हालिदिन्छु है त सिम्पल अनि लास्टमा हाम्रो भ्यालु के भित्र छ अहिले एक्स स्ट्रिङ भित्र छ द नम्बर इज के भित्र छ अहिले
एक्सेस स्ट्रिङ चाहिँ एक्सेस स्ट्रिङलाई नै प्रिन्ट गर्ने फङ्सनको त प्रोग्राम सक्यो अब हामी सबको प्रोग्राम गरौँ है त ओके सबको प्रोग्राम गर्दा चाहिँ म क्लास 9 लाई चाहिँ कुन गर्ने हो भनेर त्यही बेला म यहाँनिर भन्छु है त ओके सबको प्रोग्राम गर्दाखेरि अब यहाँनिर युजिङ sub and something यो अलिकति गाह्रो हुँदो रहेछ प्लस it might be difficult to see as well I guess अक्षर बुझिन कि जस्तो लाग्यो मलाई है सो यसमा गरौँ फर्स्टमा के गर्नु पर्यो डिक्लेयर गर्नु पर्यो एज लाइक अलवेज डिक्लेयर सब अब सबले त स्ट्रिङलाई उयो गर्दैन एक्सेप्ट गर्दैन है cls input enter a number त्यो नम्बरलाई कहाँभित्र स्टोर गरिदियो एनभित्र स्टोर गरिदियो अब कल गर्छौँ कलमा चेक गर्छौँ र यहाँनिर एन लेख्छौँ है त प्यारामिटर भइहाल्यो त्यो त हाम्रो यहाँ प्रोग्राम एन हुन्छ र सब मोड्युललाई अन गर्नु पर्यो सब चेक एन अब यहाँ कन्डिसन राख्नु पर्यो इफ एन मोड 2 इक्वल्स 0 देन के भयो प्रिन्ट एन एन नै हो हाम्रो नम्बर एन नै हो एन चाहिँ के भनेर प्रिन्ट गर्नु पर्यो इभन नम्बर भनेर प्रिन्ट हुनु पर्यो होइन यदि हाम्रो रिमाइन्डर 0 आयो भने एल्स होइन अब रिमाइन्डर 0 आएन भने के हुन्छ अब प्रिन्ट एन odd number if युज गरेपछि एन्ड इफ युज गर्नै पर्छ हामीले यहाँ के भयो अब एन्ड सब ओके यो पनि एकदम सिम्पल छ क्लास 9 को लागि सेम त्यही हो यो स्टेटमेन्ट गर्नु पर्यो यो स्टेटमेन्ट गरेर यहाँदेखि यहाँसम्म स्टेटमेन्ट गरेर एन्ड सबको सट्टा के युज गर्नु पर्यो एन्ड युज गर्नु पर्यो ओके क्वेसन नम्बर 2 मा चाहिँ के भनेको छ भन्दाखेरि चाहिँ राइट अ प्रोग्राम इन Qbasic टु इनपुट अ नम्बर एन्ड चेक वेदर इट इज पोजिटिभ नेगेटिभ अर 0 यो पनि वान अफ द इम्पोर्टेन्ट प्रोग्राम हो है सो एउटा नम्बर हाल्नु पर्यो र त्यो नम्बर चाहिँ पोजिटिभ हो कि नेगेटिभ हो कि 0 हो त्यो चाहिँ बुझ्नु पर्यो अरे अब हेरौँ है त सो एउटा नम्बर हालौँ र त्यो नम्बर चाहिँ एन भनेर सपोज गरौँ या एन भित्र गएर स्टोर गर्छौँ है त अब कसरी थाहा हुन्छ त्यो पोजिटिभ नम्बर हो भने चाहिँ एउटा ग्राफ लाइन बनाऊँ सपोज यो 0 छ अरे 0 भन्दा माथि गयो भने त के भयो अभियसली त्यो पोजिटिभ भयो 0 भन्दा तलतिर आयो भने त के भयो अभियसली नेगेटिभ भयो यानि कि सिम्पली बुझ्नु पर्दा के हो बुझ्दा हुन्छ नि इफ एन इज ग्रेटर देन 0 त्यो भयो पोजिटिभ इफ एन इज लेस देन 0 त्यो के भयो नेगेटिभ यदि यो पोजिटिभ नै होइन नेगेटिभ नै होइन त्यो नम्बर के भयो लास्टमा 0 नै भइहाल्यो एकदम सिम्पल छ यो पनि है सो अब प्रोग्राम गरौँ प्रोग्राम गरेर पनि बुझ्यो है थोरै थोरै कुराहरू चाहिँ ओके यो चाहिँ फङ्सन एन्ड फङ्सन गर्दाखेरि डिक्लेयर गर्ने पर्यो फर्स्टमा है डिक्लेयर फङ्सन अब यसको नि आउटपुट चाहिँ अल्फा न्युमेरिक भ्यालु हो है त्यही भएर यसमा चाहिँ स्ट्रिङ लाग्छ नि cls input enter a number n म यहाँ 2 लाइन छोडिदिन्छु है एन्ड फङ्सन चेक स्ट्रिङ n if n is greater than 0 then के भयो हामी अब चेक स्ट्रिङ भित्र के पठाइदिन्छौँ हामी चेक स्ट्रिङ भित्र त्यो चाहिँ पोजिटिभ नम्बर हो भनेर पठाइदिन्छौँ हैन पोजिटिभ नम्बर होइन रे n चाहिँ 0 भन्दा ठुलो भएन रे n चाहिँ सरी else if n is less than 0 then चेक स्ट्रिङ भित्र हामी के पठाइदिन्छौँ check string equals to negative number else त्यो पोजिटिभ नै हैन नेगेटिभ नै हैन भने त के भयो चेक स्ट्रिङ त के पठाइन्छ हामी अब 0 नम्बर प्रोग्राम के हुन्छ इफ युज गरेपछि एन्ड इफ युज गरेर भइहाल्यो एन्ड फङ्सनले के गर्दै हामीले सब मोड्युललाई क्लोज गरिदियो र यहाँबाट हामीले कमान्ड कहाँ लान्छौँ यहाँ लान्छौँ चेक स्ट्रिङ भित्र लगेर कहाँ लगिदिन्छौँ चेक स्ट्रिङको भ्यालु अब एक्सेस स्ट्रिङमा गरिदिन्छौँ प्रिन्ट द नम्बर इज
के हो अब कहाँभित्र छ अहिले हाम्रो एक्स स्ट्रिङभित्र चाहिँ एक्स स्ट्रिङ प्रिन्ट भयो अब सबमा गरौँ है यही प्रोग्राम डिक्लेयर सब चेक यसमा स्ट्रिङ लाग्दैन है एन्ड cls input enter or बराबर हेरेर आएर हाम्रो एउटा नम्बर राख्छौँ कल गर्नुपर्छ हामीले चेक के अरे सरी सबमा छ भनेर हामीले फर्स्टमै कन्सेप्ट त बुझेकै थियौँ है एन्ड अब हामीले यहाँ सब मोडल अन गर्छौँ सब चेक एन्ड if n is greater than if n is greater than 0 then so if n is greater than 0 then के हो n चाहिँ कुन नम्बर हो डाइरेक्टली प्रिन्ट गरिदिने हामीले यहाँ पोजिटिभ नम्बर हो भनेर प्रिन्ट गरिदिने पोजिटिभ नम्बर होइन n चाहिँ लाइक 0 भन्दा कम आयो अरे else if n is less than 0 के भयो त्यो भनेको print n negative number पोजिटिभ नै होइन नेगेटिभ नै होइन अन्त त्यो नम्बर त्यो के भयो n चाहिँ के भयो अब print n 0 नम्बर सिम्पल छ है एकदमै धेरै सिम्पल छ यो अब एन्ड इफ अनि यहाँ आयो हो एन्सर ओके अब के गर्नु पर्यो भन्दाखेरि क्लास 9 को लागि चाहिँ यो स्टेटमेन्ट गर्ने यहाँदेखि यहाँसम्मको स्टेटमेन्ट गर्ने अनि लास्टमा के गर्ने एन्ड लेख्ने सो क्वेसन नम्बर 3 इज अबाउट राइट अ प्रोग्राम इन Qbasic टु एन्टर इन 3 नम्बर्स यानि कि कुनै 3टा नम्बर राख्नु पर्यो रे र त्यो 3टा नम्बर राखेर चाहिँ हामीले यसको एभरेज चाहिँ फाइन्ड गर्नु पर्यो है सो एभरेज कसरी फाइन्ड गर्छ जतिवटा नम्बर छ त्यतिवटा नम्बरलाई जोड्ने अगाडि सपोज 3टा नम्बर चाहिँ हामीले ए बी र सी राख्यौँ र त्यो 3टा नम्बरलाई जोडेर डिभाइडेड बाई जतिवटा नम्बर छ त्यतिले नै डिभाइड गर्ने 3टा नम्बर राख्यो 1 2 3 3ले नै डिभाइड गर्ने यसो गरेर के भयो अब हामीले एभरेज फाइन्ड गर्न चाहिँ सकिन्छ है एकदम सिम्पल छ यो पनि ल अब डाइरेक्टली प्रोग्राम सुरु गरौँ है त डिक्लेयर functionalities फंक्शन अब यसको चाहिँ आउटपुट केमा आउँछ न्यूमेरिक आउटपुट आउँछ त्यही भएर यसमा चाहिँ लाग्दैन है स्ट्रिङ लाग्दैन है म एबीसी भनेर राखिदिन्छु एबीसी यो चाहिँ हाम्रो प्यारामिटर भयो यानी कि इनपुट भयो है cls इनपुट enter any 3 numbers A, B र C दिए तपाईले and function ABC हाम्रो प्रोग्राम नेम भइहाल्यो ABC हाम्रो के भयो रियल प्यारामिटर भयो है सो अब डाइरेक्ट सल्भ गर्न हुन्छ यसलाई ABC equals to A plus B plus C divided by 3 अब मैले डाइरेक्टली एबिसीलाई लगेर माथि गएर स्टोर गर्दा नि हुन्छ मैले यहाँ त यसलाई अब के गरिदिन्छु भन्दाखेरि ल ए भित्र चाहिँ म एबिसी को भ्यालु हालिदिन्छु है त ए भित्र चाहिँ मैले के गर्दै एबिसी को भ्यालु राख्दिएँ यसलाई र चाहिँ डाइरेक्टली पठाउन नि मिल्छ है डाइरेक्टली माथि पठाउन नि मिल्छ अब अहिले फाइनल भ्यालु के भित्र छ ए भित्र छ अब म यहाँ एभरेज भनेर लेखिदिन्छु एभरेज एभरेज भनेर लेखिदिन्छु लास्ट भ्यालु हाम्रो के भित्र हुन्छ अब एभरेज भित्र हुन्छ नि हैन प्रिन्ट द एभरेज इक्वल्स टु के भित्र छ अहिले लास्ट भ्यालु हाम्रो फाइनल भ्यालु एभरेज भित्र छ एभरेज अब यहाँ एभरेज प्रिन्ट हुन्छ सिम्पल अब सबमा नि त्यही गरौँ डिक्लेयर सब एबिसी ए कमा बी कमा सी ए कमा बी कमा सी हाम्रो के हो रियल प्यारामिटर्स हो है एन्टर एनी 3 numbers A, B, C. Cause ABC C यो तल लाइनमा लेख्ने हैन यो मैले त्यहाँ नअटेर मात्र तल लाइनमा लेखेको हो
एन्ड अब हामी आएर सब मोड्युललाई अन गर्छौँ सब इज एबिसी अब यहाँनिर एबिसी फाइन्ड गर्नु एभरेज इक्वल्स टु ए प्लस बी प्लस सी डिभाइडेड बाई 3 अब डाइरेक्ट प्रिन्ट गर्न मिल्यो सब प्रोग्राममा त होइन प्रिन्ट द एभिइआरएजी एभरेज इक्वल्स टु के भित्र छ अहिले एभरेज एबिजी भित्र छ एबिजी भनेर हुन्छ नि यहाँ के हुन्छ एन्ड सब अब लास्ट टाइमको लागि के भयो यो भयो अनि यो भयो अनि लास्टमा के लेख्नु पऱ्यो इन्टेक्ट भयो सिम्पल छ है ओके सो यही अनुसार चाहिँ हामीले के गर्यो भने आज हामीले तिनवटा एकदमै सिम्पल प्रोग्राम गऱ्यो बट मोस्ट इम्पोर्टेन्ट र फ्रिक्वेन्टली आस्क्ड प्रोग्राम चाहिँ हामीले आज सल्भ आउट गऱ्यो है फर्स्ट प्रोग्राम वाज अबाउट इभन अर अड सेकेन्ड प्रोग्राम चाहिँ पोजिटिभ नेगेटिभ र जिरोवाला थियो र थर्ड प्रोग्राम चाहिँ के को बारे थियो भन्दाखेरि एभरेज तिनवटा नम्बर राख्ने र एभरेज निकाल्ने बारे थियो सो नेक्स्ट भिडियोमा चाहिँ हामीले के गर्छ नि नेक्स्ट प्रोग्राम्सहरू सल्भ गरेर ल्याउने भनेर छ So stay tuned for another videos. Thank you very much for watching our videos. Have a great time, everyone.